दिनको ठाउँमा एक मात्र आयो होइन. अब अहिले विगत कतिवटा म्याचदेखि जे बोलेको छ त्यही नै छ सिचुएसन. थ्री स्टारले अब खेलाडीहरूलाई नराम्रो खेलेको भन्ने पनि कुनै पनि एउटा ठाउँ पनि बाँकी राखेको छैन. त्यहाँ हामी फिनिसिङै चुकिरहेको छौँ होइन. जस्तो अहिले लिगको टप टेबलमा भएको टिमलाई पनि हामीले तिन चारवटा गोल मिस गर्नु भनेको त एकदम विडम्बना हो नि त. त्यसले गर्दाखेरि अब हामी त्यही भएर नै अहिले यो स्थितिमा छौँ, फाइट गरिरहेको छौँ. खेलाडीहरूले मिहिनेत पनि गरिरहेको छ. अब समग्रमा भन्नुपर्दा चाहिँ अब आजकै गेममा पनि हामी चाहिँ चर्च बाइसर डोमिनेट चाहिँ भएको थिएनौँ. हामीले स्कोरहरू चाहिँ स्कोर मात्रै गर्न सकेनौँ. जस्तो फर्स्ट हाफमा दुईवटा जति होइन, सेकेन्ड हाफमा एउटा त हाम्रो टच लाइनको गोलहरू जस्तोहरू मिस भयो नि त होइन. त्यो विगत लामो समयदेखि भइरहेको छ. त्यसमा हामीले अब मिहिनेत गर्दा गर्दै पनि लिग सिद्धिन लागिसक्यो होइन. अब एउटा लास्ट गेम बाँकी छ. लास्ट गेम अब हामीले ए डिभिजनमा रहिरहनको लागि चाहिँ लास्ट गेम पनि चाहिँ हाम्रो लागि भाइटल छ. मैले चाहिँ प्रेसर दिएको छैन होइन. किनभने यसपालि जुन प्रकारले लिग हुने भन्ने भएर जुन सिचुएसनमा हामीले थ्री स्टारको टिम बनाएर यो गर्दाखेरि चाहिँ के थियो भने म चाहिँ एक प्रकारले आफै आफूलाई प्रिपेयर गरेर आएको थिएँ. हामी चाहिँ कुन स्थितिसम्म जान सक्छौँ भनेर होइन. त्यसले गर्दाखेरि अब त्यस्तो प्रेसर लिएर भने किनभने अरू कुरा मेरो आफ्नै मात्रै कोचिङ लाइफको कुरा गर्ने हो भने पनि धेरै कुराहरू भइरह होला होइन. र नेपालको फुटबल जुन स्थितिमा छ नि, नेपालको फुटबल यो स्थितिमा छ भने फुटबलमा यो स्थितिसँग नेगा चिसी भने को हो र होइन. त्यसले गर्दाखेरि खासै फरक पर्छ जस्तो लाग्दैन मलाई. किनकि मैले मेरो ठाउँमा अहिलेसम्म फुटबलमा चिटिङ गरेको छैन जस्तो लाग्छ मलाई होइन. भनेपछि मेरो काम त काम गर्ने हो नि त होइन. काम गर्ने हो मेरो काम. मैले 100% गरिसकेपछि रिजल्टको विषयमा मलाई खासै त्यस्तो टेन्सन लिनुपर्ने अवस्था छ जस्तो लाग्दैन. र म चाहिँ पहिल्यै यो प्रिपेयर पनि भएर आएको थिएँ. मेघराज केसी चाहिँ फरक भएको होइन होला, नेपाली फुटबलको माहौल सिनेरियोहरू चाहिँ फरक भएको हो जस्तो लाग्छ मलाई. किनभने तपाईँहरूले आजभन्दा 20-25 वर्ष चिनेको मेघराज केसी हुँदाखेरि फुटबलको के थियो होइन. तपाईँको यो 12-15 वर्ष अगाडि फुटबलको के थियो होइन. अहिलेको फुटबल के छ भने तपाईँको यो सोसल मिडिया र यो कारणले होइन, कस्तो भने आफ्नो धेरै कुराहरू लुकाएर चाहिँ मार्केटमा चाहिँ धेरै नचाहिने कुराहरू बढी गरेर हिरो हुने जमाना छ अहिले. पहिला जस्तो दुई चारजनाले प्रश्न गरे, हामीले प्रश्न गरेको हेर्नको लागि भोलिपल्ट पत्रिका हेर्नुपर्ने अवस्था छैन होइन. अनि अर्को कुरा, नेपाली फुटबललाई चाहिँ सपार्ने भन्दा पनि बिगार्नेको जमात चाहिँ बहुत धेरै छ होइन. त्यो चाहिँ खेलाडी होस् कि कोच होस् कि पत्रकारै होस् कि होइन, हरेक क्षेत्रमा छन् होइन. जस्तो कि भनौँ न, हाम्रो क्षेत्रमा हामी कोचकै ठाउँमा पनि कतिजनाको त्यस्तो सिचुएसनहरू तपाईँले फिल गर्नुभयो होला. म आफैले पनि कति पत्रकारहरूले त्यस्तो गरेर फिल गरिरहेको छु होइन. अब सबै नभनौँ, अहिले फेरि के अरे, म आफैलाई पनि थाहा छैन पत्रकार भनेको नि के हो भनेर. हुन्छ नि, पहिला एउटा थियो नि, अब अहिले एउटा मोबाइल र एउटा क्यामेरा बोकेर तपाईँको के अरे मिडिया हाउसै चलाउनेहरू है भनेपछि त्यस्तो जमानामा त्यस्तो धेरै रोल प्लेहरू गरिरहेको छ. जसले गर्दाखेरि चाहिँ मलाई चाहिँ फुटबलको लाग्छ भने होइन, समग्र क्षेत्रमै लागे हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ. तर म चाहिँ आत्तिएको र डराएको छैन. किनभने मैले मेरो ठाउँमा अहिले थ्री स्टार हेरिरहेको छ, रिजल्ट जेसुकै छ. मैले मेरो ठाउँमा 100% दिइरहेको छु. मैले फिजिकल्ली पनि दिइरहेको छु, मेन्टली पनि दिइरहेको छु. र फेरि तपाईँको नेपाली फुटबललाई छ नि राम्रो गर्ने र हुनुपर्ने निस्वार्थ पनि दिइरहेको छु होइन. त्यसले गर्दाखेरि म मेरो कामबाट पछि हटेको पनि छैन, डराएको पनि छैन. र साँचो कुराहरूलाई चाहिँ होइन, साँचो कुराहरूलाई भन्दा पनि धेरै त्यो एउटा हुन्छ नि त आफूले सपोर्ट लिनको लागि कतिले कोसिस गर्छन् भने कतिले प्रचार गरिदिन्छन् होइन. त्यसले गर्दाखेरि चाहिँ कता कता मन पनि दुख्छ. डर भन्दा पनि एउटा कुरा चाहिँ के बुझ्नुपर्छ भने हामीले एसएलसीको इक्जाम दिएको होइन. यो लिग हुनासाथै 14 दुईवटा टिम रेलिगेट हुन्थ्यो.
भनेपछि हामी त्यही 14 मध्येमा थियौँ भने हामी जुन स्थितिमा नि हुन सक्छौँ भनेर स्वीकार्न सक्नु पऱ्यो नि त, होइन? जस्तो कस्तो भने कि दुईवटा टिम चाहिँ यो 14 भन्दा बाहिरबाट आउने हो र होइन नि, लिँदाखेरि 1 नम्बरदेखि 14 नम्बर छ जहाँ पनि हुनसक्छ, होइन? त्यसको लागि चाहिँ हामीले धेरै मिहिनेत गर्नुपर्छ भन्ने चाहिँ म पहिल्यै प्रिपेयर थिएँ। यो कुरा मैले फर्स्टमा पनि भनेको छु। थ्री स्टारको खेलाडीहरूले पनि आफूले सक्दो दिएको छ, कोचिङ पार्टबाट पनि दिएको छ, होइन? रिजर्भ भनेको चाहिँ अब त्यसमा पनि खासै अहिले हेर्दाखेरि 14 टिममा 3 स्टार चाहिँ त्यस्तो विक टिम पनि हामीले बनाएको थिएनौँ, होइन? तर के त हामी स्कोरिङमा चुकिरह्यौँ, त्यो कारणले गर्दा यो स्थिति आएको। र अर्को कुरा स्वीकार्न पनि सक्नुपर्छ, किनकि मान्छेहरूको धेरैको नेचर के हुन्छ भने राम्रो बाहेक नराम्रो त स्वीकारै नसक्ने, हरेक चिजमा राम्रो सँगसँगै नराम्रो पनि हुन्छ नि त, अनि स्वीकार्न सक्नु पऱ्यो नि। अहिलेको माहौलमा च्याम्पियन बनाउँदाखेरि चाहिँ चर्च ब्राइजमा जुन प्रकारको प्लेयरहरू छ, होइन, धेरै जस्तो यङ प्लेयरहरू छ नि त, चर्च ब्राइजमा यङ प्लेयरहरूको मेहनत, होइन, क्लबको लगानी, होइन, क्लबको एउटा प्लानिङ, होइन, एउटा जे कुरा पनि सक्सेस हुँदाखेरि पनि धेरै कुराहरू जोडेको हुन्छ भनेपछि उनीहरूमा चाहिँ धेरै कुराहरू राम्रो भयो। अहिले नयाँ क्लब आएको उनीहरूलाई यो एडिटोरको विषयमा धेरै पनि यो अर्को पार्टको विषयमा पनि भएन, उनीहरूले मिहिनेत मात्रै गर्यो। सबै यो धेरै जस्तो यङ प्लेयरहरू छ, होइन, उनीहरूले चाहिँ फुटबलको नराम्रो पाटोहरू टेस्टै गर्न पाएन,